धेरै जसो मानिसहरूलाई स्टक मार्केट वा भनौँ शेयर बजारमा लगानी गर्न एकदम मुस्किल हुने गर्छ, किनकि उनीहरूको साथमा एक्सपिरियन्स हुने गर्दैन, जसले गर्दा पैसा डुब्नेको डर सधैँ नै उनीहरूको मनमा हुने गर्छ र जस कारणले मानिसहरू स्टक मार्केटलाई धेरै रिस्की पनि सम्झिने गर्छ, किनकि म्याक्सिमम मानिसहरूलाई यो लाग्छ कि शेयर वा स्टक मार्केटमा सफल हुनको लागि तपाईँको साथ भाग्य हुनैपर्छ, जो पुरा तरिकाले गलत हो। त यदि हामी हिस्ट्रीलाई हेर्ने हो भने कयौँ पटक मार्केट क्र्यास भएको छ, जसले हजारौँ मानिसलाई लाखौँ रुपियाँको लस फेस गर्नु परेको छ, जसले गर्दा प्राय धेरै मानिसहरूले एभोइड गर्ने गर्छन् स्टक मार्केट इन्भेस्टमेन्ट गर्न। त त्यसैले साथीहरू, आजको यस भिडियोमा तपाईँ कसरी एक स्मार्ट इन्भेस्टर बन्न सक्नुहुन्छ र तपाईँ आफ्नो इन्भेस्टमेन्ट रकमबाट धेरैभन्दा धेरै रिटर्न कसरी एचिभ गर्ने ती सबै ट्राइड एन्ड ट्रस्टेड मेथडहरू सेयर गर्नेछु फ्रम द बुक हाउ टु मेक मनी इन स्टक, अ विनिङ सिस्टम इन गुड टाइम अर ब्याड बाई विलियम जो ओनिल। भिडियो पुरा हेर्नुहोला, साथै च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्नु। सो लेट्स बिगिन। स्ट्राटेजी नम्बर 1, क्यान स्लिम इन्भेस्टिङ सिस्टम टु पिक द बेस्ट स्टक फर बेटर प्रफिट। त हामी सबैलाई प्रफिट कमाउनु छ स्टक मार्केटबाट, तर प्रफिट कमाउनको लागि हामीलाई सबैभन्दा पहिला एक राम्रो कम्पनी छान्नुपर्ने हुन्छ जसमा तपाईँ आफ्नो पैसा लगानी गर्न सक्नुहोस्, साथै जसले तपाईँलाई धेरै पैसा बनाएर पनि दियोस्। तब आई होप तपाईँ शेयर बजारमा पक्कै प्रफिट नै कमाउन आउनुभएको, यसमा कुनै गलत पनि छैन कि तपाईँ आफ्नो प्रफिटमा धेरै फोकस गर्नुहुन्छ। त्यसैले अथर हाम्रो साथमा एक स्ट्राटेजी सेयर गर्ने गर्छ, त्यो हो क्यान स्लिम स्ट्राटेजी। यो एउटा यस्तो प्रोसेस हो जसले बिल्कुल बिगनरदेखि लिएर एडभान्स इन्भेस्टर सबै यस मेथडलाई युज गरेर एक राम्रो स्टक पिक गर्न सक्छौँ र साथै साथ छिटोभन्दा छिटो ग्रो पनि गर्न सक्छौँ। त आउनुहोस् हामी यो क्यान स्लिमको फुल फर्म बुझौँ। त पहिलो छ सी। सी को मतलब हो करेन्ट क्वार्टरली अर्निङ पर सेयर, अर्थात् यहाँ अथर यो रेकमेन्ड गर्छ कि ती कम्पनी जसलाई हामीले पिक गर्नु छ, जसको अहिलेको करेन्ट क्वार्टरली इपिएस धेरै हुनुपर्छ, एटलिस्ट 20% भन्दा धेरै हुनुपर्छ पछिल्लो क्वार्टरको भन्दा। ए को मतलब छ एनुअल अर्निङ। यसमा तपाईँले यो हेर्नुपर्ने हुन्छ जुन कम्पनीमा तपाईँले लगानी गर्नुभएको छ कि त्यो कम्पनी आफ्नो पछिल्लो वर्षदेखि धेरै कमाइ गरिरहेको छ या छैन। यानि कि अथर यो भन्छ कि एक राम्रो कम्पनी त्यही हो जो एटलिस्ट 25% भन्दा धेरै हर वर्ष जसको एनुअल अर्निङ बढिरहेको छ। तब एनको मतलब छ न्यू प्रोडक्ट और म्यानेजमेन्ट, अर्थात् के तपाईँले जुन कम्पनीमा इन्भेस्टमेन्ट गर्नेको बारेमा सोचिरहनु भएको छ कि त्यो कम्पनी मार्केटमा नयाँ प्रडक्ट लन्च गर्दैछ जो सुपिरियर छ कम्पिटिसन, त्यो चाहे प्राइसमा होस् क्वालिटीमा होस् या फेरि दुवैमा बेटर। तब लेखक भन्छ कि यो राम्रो सिग्नल हो कि यदि कम्पनी हाई प्रोडक्ट लन्च गर्छ भने एक अफोर्डेबल प्राइसमा, यसले त्यस कम्पनीको प्राइस फ्युचरमा डेफिनेटली बढ्नेछ। तब यस्ता कम्पनीमा पैसा इन्भेस्ट गर्नाले तपाईँ सधैँ नै धेरैभन्दा धेरै रिटर्न मिल्नेछ र साथै साथ त्यस कम्पनीको म्यानेजिङ कस्तो छ, के त्यो कम्पनीले नयाँ इम्प्लोइलाई लिडर बनाएको छ, उनीहरूको भिजन के छ र कसरी उनीहरू यो कम्पनीलाई ग्रो गर्नेवाला छ, यो तपाईँलाई एनुअल रिपोर्टबाट चेक गर्न सक्नुहुन्छ। यसको मतलब छ सप्लाई एन्ड डिमान्ड। त यसमा तपाईँलाई यो एनालाइसिस गर्नुपर्ने हुन्छ कि तपाईँहरू जुन कम्पनीमा इन्भेस्टेड हुनुहुन्छ के त्यो कम्पनीको डिमान्ड इन्क्रिज भइरहेको छ मार्केटमा, के ट्रेडिङ भोल्युम पनि इन्क्रिज भइरहेको छ प्राइसको साथ। यानि कि एकदम सिम्पल कन्सेप्ट छ कि किन स्टकको प्राइस बढ्ने गर्छ या कम हुने गर्छ, यो पुरा तरिकाले डिपेन्ड गर्ने गर्छ त्यसको सप्लाई र डिमान्डमा। अर्थात् यदि कुनै कम्पनीको डिमान्ड हाई छ र सप्लाई कम तब प्राइस बढ्ने गर्छ, तर त्यही यदि त्यसको स्टक्स भने धेरै एभाइलेबल छ तर बायर छैन भने तब स्टक्सको प्राइस डाउन हुने गर्छ। यलको मतलब छ लिडर। लेखक भन्छ कि हामीले सधैँ नै लिडिङ स्टक्सलाई पिक गर्नुपर्ने हुन्छ जो स्पेसिफिक इन्डस्ट्रीमा, जसको सिम्पल मिनिङ यो हो कि सिर्फ बेस्ट अफ द बेस्ट स्टकहरूलाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। त भन्नु होला बेस्ट कम्पनी कुन हो, कसरी थाहा पाउने? त अथर भन्छ कि बेस्ट कम्पनी त्यही हो जसको अर्निङ ग्रोथ र सेल्स बाँकी कम्पनीहरूभन्दा धेरै छ त्यस इन्डस्ट्रीमा। आईको मतलब छ इन्स्टिट्युसनल स्पोन्सरसिप, यानि कि हामीले त्यस कम्पनीलाई पिक गर्नुपर्ने हुन्छ या चुज गर्नुपर्ने हुन्छ जसमा बाँकी म्युचुअल फन्ड्स या अरू कम्पनीहरू पनि इन्भेस्ट गरिरहेको होस्। यो एक तरिकाको तपाईँलाई एक सोसल प्रुफ दिने गर्छ कि बाँकी मानिसहरू पनि तपाईँको इन्ट्रेस्टेड स्टकमा इन्ट्रेस्टेड छ। साथै अथरले किताबमा यो पनि भनेको छ कि मिनिमम इन्स्टिट्युसन स्पोन्सरसिप त्यो त बेटर छ जसबाट तपाईँ त्यो स्टकलाई कम प्राइसमा खरिद गर्न सक्नुहुन्छ। द लास्ट वान यमको मतलब छ मार्केट डाइरेक्सन।
त लेखक भन्छ कि जसको सिम्पल मतलब यो हो कि मार्केट वर्तमान वा अहिलेको समयमा कुन डाइरेक्सनतर्फ जाँदैछ, के यो अप ट्रेन्डमा छ या डाउन ट्रेन्डमा, के यो मार्केट चाहिने भन्दा धेरै अप भइसकेको छ या चाहिने भन्दा धेरै डाउन। तब स्ट्राटेजी नम्बर 1 को हिसाबले तपाईलाई लेखक यो सिकाउन चाहन्छ कि क्यान स्लिम एक स्टक फिडिङ मेथड हो, जुन मेथड एक तरिकाको मिक्सचर हो दुवै टेक्निकल र फन्डामेन्टल एनालाइसिसको, जसले कि हामी बेस्ट भन्दा बेस्ट स्टकलाई चुज गर्न सक्छौँ आफ्नो लागि, जसमा इन्टरनेसनल जर्नल अफ एकाउन्टिङ एन्ड फाइनान्स एकाडेमीको पेपरबाट यो कुरा पत्ता लगाएको छ कि जो यो स्ट्राटेजीलाई युज गर्ने गर्छ स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नको लागि उनीहरूको रिटर्न 12% भन्दा धेरै हुने गर्छ कम्पेयर गर्ने हो भने ती इन्भेस्टरहरूसँग जो यो मेथडलाई युज गर्ने गर्दैन। जहाँ लेखकले युएस मार्केटको 130 वर्षको डेटालाई एनालाइसिस गरिसकेपछि अथरले टप पर्फर्मेन्स स्टकमा यो 7 क्यारेक्टरिस्टिक फाइन्ड आउट गर्यो, जसलाई हामीले क्यान स्लिम इन्भेस्टिङ स्ट्राटेजीमा सिक्यौँ। त साथीहरू, यदि तपाईहरूले पनि कुनै 10 कम्पनी सेलेक्ट गरिराख्नु भएको छ कि तपाईलाई त्यस कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नु छ, तब तपाईहरू यो मेक स्योर गर्नुहोस् कि यो 7 स्क्रिनिङ प्रोसेसलाई अवश्य नै एप्लाई गर्नुहोस्, जसले तपाईलाई बिल्कुल आफ्नो क्वेसनको एन्सर मिल्नेछ कि तपाईलाई यी कम्पनीहरूमा इन्भेस्ट गर्दा ठिक हुन्छ या नगर्दा। तब ती 7 स्टेप्सहरू छन्। नम्बर 1 बेटर क्वार्टरली करेन्ट अर्निङ, नम्बर 2 इन्क्रिज एनुअल अर्निङ फ्रम द लास्ट इयर, नम्बर 3 न्यू डेभलपमेन्ट इन प्रोडक्ट अर म्यानेजमेन्ट, नम्बर 4 हाई इन डिमान्ड, नम्बर 5 चुज इन्डस्ट्री लिडर, नम्बर 6 मिनिमम इन्स्टिट्युसन स्पोन्सरसिप र लास्ट मार्केट डाइरेक्सन, जसमा हामीलाई तब इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ कि जब मार्केट अप ट्रेन्डमा होस्। द नेक्स्ट स्ट्राटेजी नम्बर 2 लर्न अबाउट स्टक चार्ट प्याटर्न इफ यु वान्ट अर्न मनी फ्रम स्टक मार्केट, यानि कि सबैजनालाई स्टक मार्केटको चार्ट प्याटर्नलाई पढ्न सिक्नुपर्ने हुन्छ यदि तपाईँलाई सेयर बजारबाट पैसा कमाउनु छ भने। जहाँ लेखक भन्छ कि स्टक चार्ट प्याटर्न एकदमै धेरै इम्पोर्टेन्ट एक्सपेक्टेसन हो टेक्निकल एनालाइसिसको लागि। तब तपाईहरू सेयर बजारमा एक बिगिनर व्यक्तिमध्ये एक हुनुहुन्छ भने तपाईहरूको मनमा यो प्रश्न पक्कै आयो होला कि चार्ट प्याटर्न र यो टेक्निकल एनालाइसिस के हो त आउनुहोस् यसलाई बुझ्नको लागि क्विकली फन्डामेन्टल र टेक्निकल एनालाइसिसको फरक बुझौँ। टेक्निकल एनालाइसिस जब तपाईँ कुनै पनि कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ तब तपाईँ त्यसको फ्युचर प्राइस आशा गर्नुहुन्छ त्यो स्टकको प्राइस मुभमेन्टबाट, तर त्यही फन्डामेन्टल एनालाइसिसमा तपाईँ कम्पनीको एनालाइसिस गर्नुहुन्छ, इन्डस्ट्रीको एनालाइसिस गर्नुहुन्छ र साथै इकोनोमिक कन्डिसन पनि हेर्नुहुन्छ। तर त्यही टेक्निकल एनालाइसिसमा तपाईँ सिर्फ स्टक प्राइसमा मात्र फोकस गर्नुहुन्छ। त साथै लेखक भन्छ कि तपाईँलाई कुनै पनि स्टकबाट प्रफिट कमाउनु छ भने तब तपाईँलाई यो 3 स्टेपहरू फलो गर्नुपर्ने पनि हुन्छ, जसमा नम्बर 1 मा छ आइडेन्टिटी इन्ट्री पोइन्ट, नम्बर 2 छ सेट स्टप लस र नम्बर 3 छ प्राइस टार्गेट, जसमा इन्ट्री पोइन्ट आइडेन्टिफाई गर्नको लागि तपाईँलाई त्यो स्टकहरूको प्याटर्नलाई हेर्नुपर्ने हुन्छ, स्पेसल्ली कफ विथ अ ह्यान्डल प्याटर्नलाई, जुन प्याटर्नलाई अथर विलियम ओ नीलले नै क्रिएट गरेको थियो। नम्बर 2 छ सेट स्टप लस। स्टप लस त्यो एक मेथड हो जसले तपाईँलाई लस हुने गर्दैन या फेरि भनौँ तपाईँको पैसा सेभ रहने गर्छ। अर्थात् स्टप लस एक तरिकाको इन्स्ट्रक्सन हो जो तपाईँ आफ्नो ट्रेडिङमा दिनुहुन्छ वा राख्नुहुन्छ। फर इक्जाम्पल, मानौ यदि तपाईँले नोबेल ब्याङ्कको 100 सेयर किन्नुभयो 550 र तपाईँले अब यो आशा गर्नुभयो कि यसको प्राइस माथि जानेवाला छ, तर सेफ रहनको लागि तपाईँले आफ्नो स्टप लस 545 मा लगाउनु भयो। तब यदि नोबेल ब्याङ्कको भ्यालु डाउन हुन्छ र जब 545 मा आउँछ तब यो अटोमेटिकली सेल हुने गर्छ, जसबाट तपाईँलाई धेरै नोक्सान हुने गर्दैन। र नम्बर 3 स्टेप छ टार्गेट प्राइस। त लेखक भन्छ कि यदि तपाईँले चार्ट प्याटर्नलाई आइडेन्टिफाई गर्नुभयो कुनै कम्पनीको, त्यसपछि तपाईँले इन्ट्री पोइन्ट पनि डिसाइड गर्नुभयो र तपाईँले स्टप लस पनि पुट गर्नुभयो। अब आउँछ टार्गेट प्राइसको। तब लेखक भन्छ कि तपाईँले यो टार्गेट पोइन्ट डिसाइड गर्नुपर्ने हुन्छ जो रेसिस्टेन्स र टप सपोर्टको डिस्टेन्स छ, यानि कि जस्तै कुनै कम्पनीको रेसिस्टेन्स छ 500 र त्यसको टप सपोर्ट छ 490, तब तपाईँ आफ्नो इन्ट्री 510 मा गर्नुभएको छ भने तपाईँ आफ्नो टार्गेट प्राइस 550 रुपियाँ राख्न सक्नुहुन्छ। यसमा के हुन्छ भने जब स्टक्सको भ्यालु बढेर 550 पुग्ने गर्छ तब तपाईँको प्रफिट बुक हुने गर्छ। त साथीहरू, यदि तपाईँहरू पनि यो किताबमा दिएको स्ट्राटेजीलाई एप्लाई गरी स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने अभियसली तपाईँले मार्केटमा अरूले भन्दा धेरै प्रफिट कमाउन सक्नुहुन्छ। त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनु। सो आजलाई यति, हस्त, धन्यवाद, जय।